नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म सङ्गीता कटुवाल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। पूर्व मुख्यमन्त्रीलाई सेवा सुविधा दिने गण्डकी प्रदेश सरकारको निर्णय विवादमा सुविधा थपेर खर्च बढाउन नभई कानून बनाएर व्यवस्थित गर्न खोजेको प्रवक्ता कुमार खड्काको दावी। निषेधाज्ञाका नाममा व्यवसाय सञ्चालनमा प्रशासनले विभेद गरेको भन्दै तनहुको दमौलीका व्यवसायीहरू विरोधमा स्वास्थ्य मापदण्ड पालना गरेर पसल खोल्न पाउनुपर्ने माग। भोलि 7वटै प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 को बजेट ल्याउँदै कोरोना नियन्त्रणदेखि कृषि, पर्यटन, सडक, खानेपानी क्षेत्र प्राथमिकतामा राखिने र सुनसरीको बराहा क्षेत्र नगरपालिकामा प्रदेश सरकारको अनुमतिमा औद्योगिक क्षेत्र निर्माण सुरु। औद्योगिक क्षेत्रलाई नगरको गौरवको योजनाका रूपमा विकास गरिने। जडान गर्ने झन्झटबाट मुक्त 100% लिक प्रुफ हुने भएकोले म पञ्चकन्याको सीपीवीसी पाइप तथा फिटिङ्स प्रति ढुक्क छु। विज्ञहरूको पहिलो रोजाइ पञ्चकन्या सीपीवीसी पाइप्स एन्ड फिटिङ्स। प्लस ग्यालबलुम भए केही डर छैन। टिकाउ अनुसार दाम पनि ठिक छ। हुलास भए अरु किन खोज्ने? नेपाल सरकार, वन तथा वातावरण मन्त्रालय, वातावरण विभाग। आजको प्रदेश समाचार सुरु गरौँ। गण्डकी प्रदेश सरकारले पूर्व मुख्यमन्त्रीलाई सेवा सुविधा दिने निर्णय सम्बन्धी प्रसङ्गबाट। गण्डकी प्रदेश सरकारले पूर्व मुख्यमन्त्रीको सुविधा सम्बन्धी निर्णय गरेपछि विवाद भएको छ। कांग्रेसका कृष्णचन्द्र नेपाली पोखरेल नियुक्त भएपछि आइतबार बसेको मन्त्री परिषदको पहिलो बैठकले पूर्व मुख्यमन्त्रीको सुविधा थप गरेको थियो। सुविधा थपेर आर्थिक भार बढाउन खोजिएको भन्ने विभिन्न सामाजिक सञ्जालमा विरोध भएको छ। विरोध भएपछि गण्डकी सरकारका प्रवक्ता कुमार खड्काले सरकारले पूर्व मुख्यमन्त्रीहरूको सुविधा थपेर खर्च बढाउन नभई कानून बनाएर व्यवस्थित गर्न खोजेको स्पष्ट पार्नु भएको छ। प्रदेशमा बनेका हालसम्मका कानूनमा पूर्व मुख्यमन्त्रीको बारेमा कहीँ कतै उल्लेख नभएकाले मर्यादाक्रम, सुरक्षा व्यवस्था लगायत विषयलाई कानून बनाएर व्यवस्थित बनाउन खोजिएको प्रवक्ता खड्काले बताउनु भएको छ। बैठकमा प्रदेश सभाका पदाधिकारीको सेवा सुविधा सम्बन्धी ऐनले प्रमुख प्रतिपक्षी दलका नेताको सेवा सुविधाको बारेमा प्रश्न उल्लेख गरेको बताउँदै प्रवक्ता खड्काले त्यही अनुसार सुविधाको व्यवस्था गर्न लागिएको जानकारी गराउनु भएको छ। सर्वसाधारणले सोचे जस्तो कोरोना महामारीका बेला खर्च बढाउने निर्णय नगरिएको खड्काको दावी छ। अब लागौं गण्डकी प्रदेशको तनहुमा निषेधाज्ञामा पसल खुलाउन पाउने व्यापारीको माग सम्बन्धी समाचारतर्फ। निषेधाज्ञाका नाममा व्यापार व्यवसाय सञ्चालनमा प्रशासनले विभेदकारी निर्णय गरेको भन्दै तनहुको सदरमुकाम दमौलीका व्यवसायीहरू आज विरोधमा उत्रिएका छन्। विरोधमा उत्रिएका व्यवसायीहरूले सबै प्रकारका पसलहरू सञ्चालन गर्न पाउनुपर्ने माग राखेका थिए। प्रशासनको निर्णय सरासर गलत भएको हुँदा निर्णय तत्काल सच्याउनुपर्ने तनहु उद्योग वाणिज्य संघका अध्यक्ष पविन्द्र कुमार श्रेष्ठको भनाइ छ। यस विषयमा आफूले बैठकमा कुरा राखेको भए पनि बैठकमा आफ्नो कुरालाई बेवास्ता गरिएको अध्यक्ष श्रेष्ठले बताए। त्यस्तै लामो समय लकडाउन हुँदा व्यवसायीहरूलाई मार परेको हुँदा सतर्कता अपनाएर व्यापार व्यवसाय सञ्चालन गर्ने वातावरण सृजना प्रशासनले गर्नुपर्ने तौवासङ दमौली बजार एकाइका अध्यक्ष भूपाल आलेको भनाइरहेको छ। केही व्यवसायलाई मात्र छुट दिने हिसाबले गरेका निर्णय आफूहरूलाई स्वीकार्य नहुने बजार एकाइ सभापति आलेको भनाइरहेको छ। जिल्ला प्रशासन कार्यालयले मंगलबारबाट एक साता निषेधाज्ञा थप गर्ने निर्णय गर्दा पुस्तक पसल, मोबाइल मर्मत तथा वर्कसप पनि बिहान 5 देखि 10 बजेसम्म खुल्न दिने भनेको थियो। अबको पालोमा लुम्बिनी प्रदेशको रूपन्देहीमा अवैध काठ बरामद सम्बन्धी समाचारतर्फ लागौं। रूपन्देहीको देवदह नगरपालिकाबाट अवैध काठ सहित प्रहरीले एक टिप्पर र तस्करीमा संलग्न 4 जनालाई नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय बटुवलको गस्ती टोलीले देवदह नगरपालिका वडा नम्बर 10 चरङ्गेबाट लु 2 ख 4501 नम्बरको टिप्पर सहित 4 जनालाई पक्राउ गरेको हो। सोमबार बिहान 3 बजेतिर पक्राउ पर्नेमा टिप्पर चालक पाल्पाका झबेन्द्र बलाल
गङ्गाबहादुर बुढा, बुटवलका रोहित घले र देवदह सरङ्गेका प्रेमबहादुर थापा छन्। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक प्रतीत सिंह राठौरका अनुसार नियन्त्रणमा लिएको टिप्परमा 142 क्युफिटका 40-20 सालका गोलिया बरामद गरिएको छ। राठौरले बरामद काठ टिप्पर र त्यसमा संलग्न 4 जनालाई आवश्यक कारबाहीका लागि जिल्ला वन कार्यालय पठाइएको बताएका छन्। बरामद गरिएको काठ झण्डै 5 लाख मूल्य बराबरको पाइएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा भोलि 7 प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 को बजेट ल्याउन लागेको समाचारतर्फ लागौं। भोलि 7वटै प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 को बजेट ल्याउँदैछन्। बजेट अघि सबै प्रदेशले नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेका छन्। 2 दिन अघि मात्रै मुख्यमन्त्री नियुक्त भएको गण्डकी प्रदेशले आज नीति तथा कार्यक्रम ल्याएको छ। अरू प्रदेशले पनि नीति तथा कार्यक्रम ल्याइसकेका छन्। प्रदेश सरकार गठन भएपछि चौथो पटक ल्याउन लागिएको बजेटमा सबैजसो प्रदेशले साना आयोजना भन्दा पनि ठूला आयोजनालाई प्राथमिकतामा पार्ने देखिएको छ। विकास निर्माणका हिसाबले कृषि, पर्यटन, सडक, खानेपानी र उद्यमलाई प्राथमिकतामा राखेका छन्। तर कोरोना संक्रमणको महामारीका कारण सबै प्रदेशले कोरोना नियन्त्रण तथा स्वास्थ्य क्षेत्रलाई विशेष महत्त्व दिनुपर्ने अवस्था छ। संवैधानिक प्रावधान अनुसार प्रदेश सरकारहरूले चौथो पटक वार्षिक बजेट सार्वजनिक गर्न लागेका हुन्। संविधान अनुसार संघ सरकारले जेठ 15 मा बजेट घोषणा गरेपछि प्रदेश सरकारले असार 1 मा बजेट सार्वजनिक गर्न लागेका हुन्। अबको क्रममा प्रदेश 1 को सुनसरीमा औद्योगिक क्षेत्र निर्माण सुरु भएको समाचारतर्फ लागौं। सुनसरीको बराह क्षेत्र नगरपालिका 8 स्थित रामधुनी सामुदायिक वन सालबनी क्षेत्रमा प्रदेश सरकारको अनुमतिमा औद्योगिक क्षेत्र निर्माण सुरु भएको छ। 7 बिघा क्षेत्रफल छुट्याइएको औद्योगिक क्षेत्रका लागि घरेलु तथा साना उद्योग मन्त्रालयबाट 92 लाख रुपैयाँ विनियोजन भएर काम सुरु भइसकेको छ। ई-बिल्डिङ मार्फत अशोक कन्स्ट्रक्सनले ठेक्का पाएपछि हाल वाल 700 मिटर कम्पाउन्ड वालका काम भइरहेको छ। गर्नलाई घरेलु तथा साना उद्योग मन्त्रालय काठमाडौँबाटै 92 लाख रुपियाँ प्राप्त गरेको छ र यो 7 बिघा माटोमा यो फैलिएको छ। अहिले 700 मिटर यसको चाहिँ कम्पाउन्ड वाल लागिराखेको छ र यो चाहिँ ई-बिल्डिङ प्रक्रियाबाट टेन्डर प्रक्रिया परेको र अशोक कन्स्ट्रक्सनले ठेक्का प्राप्त गरेको छ र काम सुरुवात गरिएको छ। तत्काल कम्पाउन्ड वाल प्रशासनिक भवन पाले घरको संरचना निर्माण हुनेछ। यस औद्योगिक क्षेत्रभित्र ठूला, मझौला र साना उद्योग गरी 3 भागमा वर्गीकरण गरिने भएको छ। दलहन, तेलहन, मकै, धान लगायतका कृषिजन्य उत्पादनका उद्योगलाई प्रोत्साहित गरिनेछ। मकैबाट दाना उत्पादन गर्ने उद्योगहरू स्थापना गर्नका लागि यो क्षेत्र उपयुक्त रहेको स्थानीयले बताएका छन्। बहुआयामिक वस्तुको एउटा चाहिँ त्यो औद्योगिकरण अथवा उद्योग क्रान्ति एउटा पिस हो र महत्त्वपूर्ण कुरा हो। अब यसलाई अरू कुरासँग जोडिएको हुन्छ, त्यो त्यसै मुनाफा जाने भन्दा पनि त्यसको आफ्नो एकदम अलग व्यवस्थापन त छँदैछ। बाँकी चाहिँ बहुआयामिक भन्ने बित्तिकै धेरै कुरासँग जोडिन्छ नि त। राज्यको नीतिसँग जोडिन्छ, हाम्रो यहाँको उत्पादनसँग जोडिन्छ, त्यो प्रविधिसँग जोडिन्छ। त्यसो भएको हुनाले सबै कुरामा ध्यान पुर्याइयो भने त्यसले एकदम गेम चेन्जर भन्छन् नि, गेम चेन्जरै काम गर्छ। उद्योगहरूको सम्भाव्यता अध्ययन गरी थप नीति, कार्यक्रम, योजना र भौतिक निर्माण गरिनेछ। औद्योगिक क्षेत्रलाई नगरको गौरवको योजनाका रूपमा विकास गरिने नगरपालिकाको योजना रहेको बताइएको छ। अबको क्रममा कर्णाली प्रदेश सरकार अल्पमतमा परेको समाचारतर्फ लागौं। कर्णाली प्रदेशका एमालेको खनाल नेपाल पक्षका 4 जना सांसदलाई नागरिकको कारबाही बदर भएसँगै
मुख्यमन्त्री ज्ञानेन्द्र बहादुर शाही अल्पमतमा पर्नु भएको छ। आज सभामुख राजबहादुर शाहीले सर्वोच्चको आदेश मुताबिक 4 जना एमाले संसदीय दलको सदस्यका रूपमा फर्किएको पत्र प्रदेशसभामा पढेर सुनाएसँगै शाही सरकार अल्पमतमा परेको हो। एमालेका प्रकाश ज्वाला, अमर बहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढा सर्वोच्च अदालतको आदेश अनुसार नेकपा एमाले प्रदेश संसदीय दलको सदस्यको हैसियतमा कायम रहने भएका छन्। अब प्रदेशसभाका 40 जना सांसदमध्ये एमालेसँग सभामुख सहित 20 जना भएका छन्। यसै गरी माओवादीका 12, कांग्रेसका 6 र राप्रपाका 1 सांसद छन्। राप्रपाले पनि सरकारलाई समर्थन गरेको छैन, तसर्थ जम्मा 18 सांसद सहित मुख्यमन्त्री शाही अल्पमतमा पर्नु भएको छ। एमालेका पुनर्बहाली भएका 4 सांसदमध्ये 3 जना सरकारमा मन्त्री छन्। सभामुखले पत्र पढेर सुनाएपछि एमाले संसदीय दलका नेता एमलाल कडेलले एमालेका सांसद लिएर सरकार चलाउने कुरा मान्य नहुने बताउनु भएको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको क्रममा लुम्बिनी प्रदेशको दाङमा फुड बैंक सञ्चालन गरिएको सम्बन्धी समाचारतर्फ लागौं। लम्बिँदै गएको निषेधाज्ञाका कारण घर खर्च चलाउन समस्या भएकाहरूका लागि दाङमा फुड बैंक सञ्चालन गरिएको छ। विपन्न परिवार तथा संक्रमणमा रोजगारी गुमाएका तथा काम नपाएकाहरूलाई लक्षित गरी फुड बैंक सञ्चालन गरिएको हो। फुड बैंकबाट परिवारको अवस्था हेरेर 1000 देखि 5000 बराबरको खाद्यान्न लैजान पाउने छन्। एक रिपोर्ट। कोरोना संक्रमणको जोखिम कम गर्न दाङमा जारी निषेधाज्ञाका कारण विपन्न समुदायका परिवारहरू प्रत्यक्ष मारमा परेका छन्। दैनिक ज्यालादारीमा काम गर्ने परिवारहरूले काम नपाएपछि घर खर्च चलाउन समेत समस्या भएको छ। विपन्न समुदायको परिवारको सहायताका लागि सिसा फुड बैंक सञ्चालन गरिएको छ। अति विपन्न परिवारको सारथी बनी उनीहरूको चुलो बाल्न दाङको घोराईमा सिसा फुड बैंक सञ्चालनमा आएको हो। फुड बैंकबाट अपाङ्ग, काम गर्न नसक्ने, ज्येष्ठ नागरिक तथा अति विपन्न परिवारहरूले निःशुल्क खाद्यान्न लैजाने गरेका छन्। सुनेको थिएँ कि मैले हल्ला राहत पाउने कुराहरू, अनि त्यसले गर्दाखेरि आएको यहाँसम्म राहतको लागि मात्र। योभन्दा अगाडि मैले चाहिँ यता त्यहाँ यस्तै जुत्ता चप्पलहरूको सिलाएर पुराना जुत्ता चप्पलहरू मर्मत गर्ने त्यसरी काम चलाएको थियो। अहिले चाहिँ छ्याप 8-9 हजार ऋण लाग्यो, अब अझै खुल्दैन। राहत पाउने भनेको त अब सहयोग चाहिँ नराम्रो होइन नि त, राम्रो हो। सहयोग भनेपछि अब हामीलाई खुसी छ। खाद्यान्न बिना कोही भोको बस्न नपरोस् भनेर हुनेले सहयोग गर्ने, नहुनेले लिएर जाने भन्ने अभियान सञ्चालन भएपछि धेरैको चुलो समेत बलेको छ। दाङबाट सुरु भएको यस प्रकारको अभियान देशैभर पुर्याउने लक्ष्य रहेको सिसा फुड बैंक सञ्चालकको भनाइ छ। फुड बैंकबाट परिवारको अवस्था हेरेर 1000 देखि 5000 बराबरको खाद्यान्न लैजान पाउनेछन्। त्यस्तै मध्यम परिवारले सापटीको रूपमा पनि लैजान पाउने सिसा फुड बैंक सञ्चालकको भनाइ छ। घरमा कमाउने नै कोही पनि छैन, त्यस्तो परिवारहरूलाई केही दिनको राहत भए पनि सपोर्ट हुन्छ भन्ने उद्देश्यले खोलियो र त्यो यसमा चाहिँ जनताको एकदम सहयोगी दाताहरू प्रत्यक्ष थुप्रै हाम्रै साथीभाइहरू अग्रजहरू हुनुहुन्छ। व्यक्तिगत सहयोग धेरै आएको छ र यसमा अहिले चाहिँ तपाईँको यो कारितास जर्मनी, कारितास नेपालले पनि 4,50,000 फुड बैंकलाई दिएको छ। त्यहाँबाट पनि हामीले सपोर्ट गर्दैछौँ। विभिन्न किसिमको माध्यमबाट फुड बैंक सञ्चालनमा आएको थाहा पाएपछि विपन्न वर्गका मानिसहरू सामान लिएर जाने गरेका छन्। फुड बैंकमा आएर राहत पाउँदा स्थानीयहरू निकै खुसी हुने गरेका छन्। सरकारले गर्ने काम मनकारी व्यक्तिहरूले गरेको भन्दै संस्थालाई धन्यवाद दिने गरेका छन्। दुई छाकमा एकै छाक खान्छु, त्यो पनि अब हामीले यति भेटिरहेको छ। एक दुई टाइमको त मलाई सहारा भयो। ए हजुर, धेरै आशीर्वाद। यही पनि ठुलो भाग्य, यो जमानामा यही पनि ठुलो चिज हो। राम्रो होस्, खुसी रहौँ, भगवान् राम्रो गरौँ। भगवान् भन्ने राम्रो होस्, छोरा छाउलाई पनि राम्रो होस्, हामीलाई खुसी लाग्यो, दुआ दिन्छौँ। कारितास नेपाल नामक संस्थाको 4,50,000 र केही व्यक्तिगत सहयोगमा फुड बैंक स्थापना गरिएको हो। दैनिक रूपमा फुड बैंकबाट 40 देखि 50 जनाले राहत लग्ने गरेका छन्। फुड बैंक अभियानले काम नपाई भोकै बस्ने परिवारलाई ठूलै राहत भएको छ। तसर्थ स्थानीय तहले पनि संक्रमणको महामारीमा समस्यामा परेका जनताको लागि सहयोगी कार्यक्रम ल्याउन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
अन्तमा प्रदेश 1 को सुनसरीमा युवाहरू व्यावसायिक कृषिमा आकर्षित भएको सम्बन्धी समाचारतर्फ लागौं। स्ट्रबेरी अर्थात् फुई ऐसुलुले चिनिने यो फल विदेशमा मात्र हुन्छ भन्ने थियो, तर पछिल्लो समय नेपालका विभिन्न जिल्लाहरूमा व्यावसायिक रूपमै खेती सुरु हुन थालेको छ। नेपालमा भर्खर मात्र व्यावसायिक रूपमा सुरुवात गरिएको स्ट्रबेरीको खेतीमा सुनसरीको बराहा क्षेत्रका युवाहरू सक्रिय भएका छन्। एक रिपोर्ट। बराहा क्षेत्र नगरपालिका 1 सूर्यकुण्डमा स्ट्रबेरीको व्यावसायिक खेती सुरु भएको छ। स्थानीय 5 जना युवाहरूले स्ट्रबेरीको खेती सञ्चालन गरेका छन्। वैदेशिक रोजगारीमा लामो समय बिताएका युवाहरू घर फर्किएसँगै 2 बिघा क्षेत्रफलमा स्ट्रबेरी खेती गरेका छन्। मुख्यतया पहाडी अनि भिरालो क्षेत्रमा लगाइने स्ट्रबेरीबाट राम्रो आम्दानी हुने गरेको छ। युवाहरूले गरेको स्ट्रबेरी खेती अहिले लटरममा फलेका छन्। वैदेशिक रोजगारी भन्दा स्वदेशमै गरे राम्रो आम्दानी हुन्छ भन्ने उदाहरण युवाहरू भनेका छन्। 5 जना युवाहरूले स्वदेशमै केही गर्ने उद्देश्यका साथ 76 सालबाट स्ट्रबेरीको खेती सुरु गरेका हुन्। सबै गरेर चाहिँ 2 बिघा जस्तो होला हैन। अहिले हाम्रो प्रमुख टार्गेट त स्ट्रबेरी नै हो। त्यसपछि अब क्याप्सिकम र अकबरे खुर्सानीलाई चाहिँ हाम्रो प्राथमिकता हो। यो हाम्रो यो छ। त्यहाँ उत्पादन भएको स्ट्रबेरी झापा, मोरङ, सुनसरी, उदयपुर लगायतका जिल्लामा खपत हुँदै आएको छ। स्वदेशमै उत्पादन हुने स्ट्रबेरी फलको व्यावसायिक खेतीका लागि स्थानीय सरकारले प्रोत्साहन गर्नुपर्ने देखिन्छ। हामी चाहिँ यो पर्यटनको प्रवर्धन गर्दै घुम्ने क्रममा यहाँ आउँदाखेरि आज यो मैले सुनेको थिएँ, आज यो प्रत्यक्ष देख्न पाएँ। यो पूर्वमा स्ट्रबेरीको खेती, यो व्यावसायिक रूपमा भिडे खोर्सानीको खेती, यस्तो आधुनिक कृषि प्रणालीले चाहिँ हाम्रो जीवनस्तरमा पनि सकारात्मक प्रभाव पर्छ र युवाहरूलाई पनि पलायन हुनबाट रोक्छ। वास्तवमा यसका लागि चाहिँ स्थानीय सरकारले या सरकारी तहबाट अनुदान या सहयोग या परामर्शहरू प्राप्त भएको खण्डमा हामीले आफूलाई आत्मनिर्भर बनाउन सक्छौँ। अहिले पनि हाम्रो सब्जीहरू चाहिँ भारतबाट आउने क्रम जारी नै छ। जतिसुकै गरे पनि हामीले रोक्न सकेनौँ। हामीले जबसम्म कृषिमा आत्मनिर्भर हुँदैनौँ तबसम्म हामी आफू सबल हुन सक्दैनौँ। वैदेशिक रोजगारीबाट फर्केका युवाहरू पछिल्लो समय एकजुट भएर स्वदेशमै कृषि कर्ममा रमाउँदै आएका छन्। तर कृषि व्यवसाय गर्नेलाई राज्यले प्रोत्साहन गर्न विभिन्न अनुदानका योजना ल्याए पनि वास्तविक किसानले पाउन सकेका छैनन्। अनुदानका कार्यक्रमहरू किसान भन्दा पनि गैर किसानले पाउने गरेको किसानको गुनासो छ। स्वदेशमै उत्पादन हुने स्ट्रबेरीको व्यावसायिक उत्पादन र बजारीकरणका लागि सरकारले ध्यान दिन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मुख्यमन्त्रीलाई सेवा सुविधा दिने गण्डकी प्रदेश सरकारको निर्णय विवादमा सुविधा थपेर खर्च बढाउन नभई कानून बनाएर व्यवस्थित गर्न खोजेको प्रवक्ता कुमार खड्काको दावी। निषेधाज्ञाका नाममा व्यवसाय सञ्चालनमा प्रशासनले विभेद गरेको भन्दै तनहुको दमौलीका व्यवसायीहरू विरोधमा स्वास्थ्य मापदण्ड पालना गरेर पसल खोल्न पाउनुपर्ने माग। भोलि 7वटै प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 को बजेट ल्याउँदै कोरोना नियन्त्रणदेखि कृषि, पर्यटन, सडक, खानेपानी क्षेत्र प्राथमिकतामा राखिने र सुनसरीको बराहा क्षेत्र नगरपालिकामा प्रदेश सरकारको अनुमतिमा औद्योगिक क्षेत्र निर्माण सुरु। औद्योगिक क्षेत्रलाई नगरको गौरवको योजनाका रूपमा विकास गरिने। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।